माया जल को घुमारी नवसदा जो भाई यो माया जल को घुमारी नवसदा जो भाई बाहिरी आखा संसारी भागा चाहिँदैन ईश्वरलाई बाहिरी आखा संसारी भागा चाहिँदैन ईश्वरलाई ईश्वरको भक्ति गर्नु नै पर्ने भनेर वैरागी कृष्णको भक्ति गर्नु नै पर्ने भनेर वैरागी कश्यप ऋषि जंगल में तपस्या रत हुनुहुन्थ्यो। कश्यप ऋषि ने तपस्या गर्दा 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 आफ्नो जीवनलाई धन्य धन्य बनाउनु भएको त कश्यप ऋषि ने संसार का धेरै प्राणी कश्यप बाट उत्पन्न भएका छन्। उहाँलाई दोस्रो ब्रह्माजी पनि भनिन्छ। कश्यप ऋषि राजा परीक्षित
संत शिरोमणि सुखदेवसँग भन्नुहुन्छ, हे गुरुदेव, सात दिन को समय पाएको थिएँ मैले, आज मैले चार दिन गुमाए, मेरा बहुत थोरै समय छ न हो। गुरुदेव मलाई एउटा कुरा सोध्न मन लाग्यो, यो वायु देवता जो संसारमा घुम्छन् यी कति छन् वायु देवता, यो म सुन्न चाहन्छु, किनभने अब पर्सि निपर्सि त एकदम मेरो समय छैन। गुरुदेवलाई कसले प्रश्न गरिदिने त भनेपछि शान्त शिरोमणि आबाल ब्रह्मचारी श्री सुखदेवजी परम तत्त्वलाई विचार गर्दै, सुखदेवका शरीरमा खालि एउटा लगौटी र जनै मात्रै हुन्थ्यो अरे, वैरागी हुनुहुन्छ भने उहाँ हुनुहुन्थ्यो अरे संसारमा, त्यहाँभन्दा ठुलो वैरागी कोही पनि छैन। यस्तो वैरागी विचित्र वैरागी हुनुहुन्थ्यो अरे उहाँ। उहाँले सबैभन्दा पहिला प्रभु श्रीकृष्णलाई ध्यानमग्न भएर सम्झेर अगाडि कथा सुरु गर्नुभयो। परीक्षित, कुनै समयमा कश्यप ऋषि तपोबलले युक्त भएर फर्केर घर आउनुभएको थियो, उहाँले एउटा विशाल यज्ञ गर्नुभयो घरमा। उहाँ भन्नुहुन्छ, इष्टान भोगान्ति हो देवा तास्यन्ते यज्ञ भाविता तै दत्तान प्रदाय यो यो भुङ्क्ते तेन एव स। आफ्नी पत्नी दिदीका साथमा भन्नुहुन्छ, हे दिदी, मान्छेले समय समयमा यज्ञ गर्नुपर्दछ, यदि यज्ञ रहितको व्यक्ति छ भने त्यसको जीवन धन्य हुँदैन। जसले प्रभु परमात्मालाई कुनै पनि चिज नदिकन खान्छ भनेदेखि तै दत्तान प्रदाय हो भनेको छ, यो भुङ्क्ते तेन एव स। प्रभु परमात्माको चिज हो, सारा संसार प्रभु परमात्माको हो, उनी परमात्मालाई यदि अर्पण नगरिकन जलले खान्छ भनेदेखि त्यो चोर अरे, चोर स तेन एव स, तेन भनेको चोर। र हामीले जति पनि चिज घरमा बनाउँछौँ परमात्माका लागि मात्रै बनाउनु पर्छ अरे। हजुर के गर्दै हुनुहुन्छ आज, कसैले सोध्यो भने, मेरो बिहा प्यारो गोपाल आज भोकै छन्, आज म गोपाललाई भोजन बनाउँदैछु भनेर गोपालको नाम लिनुपर्दछ अरे। घरमा झाडु बोकेर बाहिर आइयो, घर बढार्न आइयो, जहाँ पनि बढाइयो, झाडुले बढाएर त हजारौँ जीवहरू मर्ने गर्दछन्। त्यतिखेर आफ्नो मुखमा भगवान्का गुणानुवाद गाउँदै गाउँदै झाडु लगाइयो भने त्यतिखेरै त्यो जीवात्माको आत्माले आशीर्वाद दिन्छ र आफ्नो प्रायश्चित तुरुन्त हुन्छ भनेको छ शास्त्रमा। त्यस कारणले बढार्दा, हिँड्दा, डुल्दा, बस्दा, कर्म गर्दा, दिनभरि कर्म गर्दा, जीवन यात्रा चलाउँदा परमात्मालाई जहिले पनि सम्झिने गर्नुपर्दछ भनेर शास्त्रले यसरी वर्णन गरेका छन्। यो दिव्य ज्ञान आफ्नी पत्नीलाई कश्यप ऋषि बताउँदै हुनुहुन्थ्यो। यज्ञ श्रेष्ठ सन्तो मुच्यन्ते सर्वकिल विषयी भुञ्जन्ते कथं पापा ए पतन्त्यात्म कारणात्। जसले यज्ञबाट बचेको चिज, यज्ञ भनेको भगवान्लाई अर्पण गर्नुलाई यज्ञ भनिन्छ, जसले भगवान्लाई अर्पण गरेको चिज जब खान्छ, भोजन गर्दछ भने उसले त प्रभु परमात्मालाई तुरुन्त प्राप्त गर्ने शक्ति पाउँदछ। अनि परमात्मालाई भोजन नगराइकन नदिकन आफ्ना लागि भोजन बनाउँछ, पकाउँछ, सब कुछ गर्छ भने तिनीहरूले पाप खान्छन् अरे। हुन त थालभरि खिर, ढकाने, पुरी के लिएर बसेका हुन्छन्, त्यो पापमय भएको हुन्छ अरे, पापै खान्छन्, अघम भुञ्जन् भनेको छ, तिनीहरूले पाप खान्छन्। अनि परमात्मालाई त्यही चिज अर्पण गरेर खाइयो भने त्यो प्रसादका रूपमा आउँछ। जसले परमात्मालाई आफूले कसको आराधना गर्ने गरेका छ, आफ्नो आराधना आफ्नो आफ्नो हिसाबको हुन्छ। कसैले कृष्णको मात्रै पूजा गर्छन्, कसैले विष्णुको पूजा गर्छन्, कसैले शिवको पूजा गर्छन्। अब हामीले कुरो जानेकै छ, आफ्नो आराध्य देव जो छ, जसलाई आफूले आराध्य देव बनाएको छ,
आराध्य देवलाई अर्पण गरेर जसले भोजन गर्छ भनेदेखि त्यो व्यक्तिले महाप्रसाद ग्रहण गर्दछ त्यसका पाप समाप्त त्यतिखेरै हुन्छन् भनेको त्यो शास्त्र हो। त्यसकारणले धारामा पानी थापियो, पानी हातमा लिएर गिलास हातमा लिएर यसो फड्याउने बित्तिकै कृष्ण अर्पणम शिवार्पणम आदि शब्द जसलाई पूजा गर्ने गर्नुहुन्छ तपाईँहरू यदि दुर्गा अर्पणम भनेर खानुभयो भनेदेखि त्यो प्रसाद हुन्छ, त्यसले पाप सक्छ। सिधै पानी पिउ भने त्यही पाप खाइन्छ अरे। यी अन्तर छ, भनाइमा अन्तर छ। कसैका घरमा हामी गयौँ भनेदेखि गज आउनेवाला मान्छेलाई आउनु आउनु पार्नु र यहाँ बस्दै नबस्नु भन्ने पार्नु त त्यो घरका मान्छेका उसमा हुन्छ नि त। घरमा जाने मान्छेसँग यसो बोलिदिने, छेउमा बसिदिने, दुःख सुखका कुरा गरिदिने, कति राम्रो बानी बेहोराएर चाहिँ यसको भनेर हिँड्छन् अतिथिले। कस्तो रहेछ हौ बटपटे मर एक शब्द पनि बोलेन, कुनाको कुनै बसिरह भनेर भन्यो भने आफूमै हुन्छ नि त्यो त। त्यस्तै यो परमात्माको भक्तिमा पनि भक्तगण र भगवान् तत्त्वलाई चिन्नको लागि बेला मौकामा अथवा हामीले त गृहस्थीहरूले त सदैव परमात्मालाई अर्पण नगरिकन कहिले कहिले जीवनमा भोजन गर्नु हुँदैन। यो हाम्रा नियमहरू हुन्। हालमा लिएर बस्यो भने पनि परमात्मा लिनुहोस् है भन्नुपर्दछ। परमात्माले खाएर एक गाँस घटाउने होइन, भावो थिएन ती देवता। देवता त भाव मात्रै लिन्छ, त्यहाँभन्दा उनीहरू देवताले भाव कहिले पनि लिन सक्दैन। अनि परमात्मालाई जब अर्पण गरेर आफूले लिइन्छ भनेदेखि स्वर्ग वायुमण्डल सबै पवित्र हुन्छ। वायु पवित्र भएपछि बडा ठुलो पानीहरू समयमा आउँछ, त्यतिखेर खण्ड वृष्टि हुँदैन, अतिवृष्टि हुँदैन, अनावृष्टि हुँदैन। समयमा पानी आउने, फलफुल फुल्ने आदि कर्महरू हुन्छ। त्यस कारणले परमात्मालाई अर्पण गर्न हामीले सबैले सिक्नुपर्दछ। परमात्मालाई अर्पण नगरिकन खायो भने के खाइँदो रहेछ बुझ्नुभयो नि? पापम अघम भनेको पाप। र परमात्मालाई कुनै चिज खाँदा पनि परमात्मालाई अर्पण गरेर मात्रै खानुपर्दछ। र परमात्मालाई अर्पण गर्ने चिज नराम्रो चिज हुँदैन। राम्रो चिज अर्पण गरिन्छ अनि जीवन आफ्नो राम्रा बाटामा लाग्ने गर्दछ, अनि नराम्रो चिज घरमा आउँदै आउँदैन, कदापि आउँदैन। अनि परमात्माले लिनुहुन्न भनिन्छ, राम्रो चिज आउँछ। अदिति माता दिदी मातालाई यस्ता प्रकारले कश्यपले भन्नुहुन्छ, अनि भन्नुहुन्छ दिदी कामयेश क्रोधयेश रजगुण समुद्भव महासन महापापमा विद्धेन मिह बैरिन। मान्छेले विभिन्न प्रकारको चाहना इच्छा गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन कदापि। क्रोधले आफूलाई जलाइदिन्छ हरे। यदि क्रोध गरियो भनेदेखि जीवनमा आफ्नो शरीरभित्र आगो सल्केको बुझ्नुपर्दछ हरे। र कुनै समयमा पनि क्रोध कहिल्यै पनि गर्नु हुँदैन। ईश्वरको माया कहिले पनि जानेर जान्न सक्दैन। हेर्नुहोस् कस्तो छ ईश्वरको माया, अलिकति हजुरहरूलाई सम्झाएर म अगाडि बढाउँछु। जस्ता प्रकारले ध्यान दिनुहोस् है, धुमेन बृहते बन्दी, धुवाले युक्त भएको आगो, आगो बालेको छ, धुवा भरिएको छ। एउटा कुरो सम्झिनु, यथातर्सो मलेन छ। ऐना कति राम्रो, हजारौँ रुपियाँ लगाएर किनेको ऐना छ, बाहिर टक्क मैला बसेको छ भनेदेखि दुईवटा कुरा भयो। त्यो ऐनाको काम आउँदैन, धुवाले भरिएको अग्निको काम आउँदैन। हो त्यसैलाई भनिन्छ मायाजाल। त्यो हो मायाजाल। जस्ता प्रकारले धुवाले भरेको अग्नि, त्यो धुवा हटाएर अग्नि मात्रै प्राप्त गर्ने कोसिस जसले गर्दछ भने त्यो मायाबाट पार हुँदछ। अनि यी सबै रजोगुणबाट उत्पन्न भएका हुन् यिनीहरू।